तपाईं अफिस या कुनै पनि कम्पनीको लोगोहरू अथवा स्ट्याम्प प्याडहरू बनाउनको लागि छाप बनाउनको लागि यताउति भौँतारिरहनु भएको छ तपाईँको लागि भनेर मैले आज एउटा भिडियो तयार गरेको छु। तपाईँले आफैले माइक्रोसफ्ट अफिस वर्डमा विभिन्न किसिमका छाप विभिन्न किसिमका लोगो डिजाइनहरू तयार गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा सजिलैसँग आफूलाई चाहिने लोगो छाप डिजाइनहरू क्रिएट गर्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। हेलो हाई, इजी टेक्नोलोजी क्रिएसन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा फेरि पनि स्वागत गर्न चाहन्छु म यो भिडियोको साथमा तपाईँलाई। म आज तपाईँलाई माइक्रोसफ्ट अफिस वर्डमा लोगोको छापहरू अथवा विभिन्न किसिमका डिजाइनहरू कसरी तयार गर्न सकिन्छ भन्ने विषयमा विभिन्न किसिमका टुलहरूबाट आज म तपाईँलाई बताउने कोसिस गर्नेछु। र सबैभन्दा पहिले हामी माइक्रोसफ्ट अफिस वर्डमा तपाईँले इन्सर्ट मेनु चुज गर्नुपर्ने हुन्छ। इन्सर्ट मेनुमा तपाईँले सेप युज गर्ने, सेपमा थुप्रै यहाँनिर लोगोको डिजाइनहरू पनि पाउनुहुन्छ तपाईँले। र योभन्दा पनि फरक टाइपको आफूलाई बनाउनु पर्ने छ भने तपाईँले सबभन्दा पहिले यहाँनिर ओभलको एउटा सेपलाई लिनुपर्ने हुन्छ। खिचिसकेपछि यहाँनिर सिफ्ट कन्ट्रोल थिचेर तपाईँले बराबर पारेर यसलाई एउटा तयार गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले कलर फिल गर्न पाउनुहुनेछ, यसमा कलर कुन खालको लगाउने हो कलर युज गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर स्टार पाउनुहुन्छ, सबैभन्दा तल स्टारहरू छन्, यहाँनिर 8 स्टारको छ, 16, 24, 32 स्टारको एउटा तपाईँले फेरि स्टारलाई खिच्नुहोस्। यो खिचिसकेपछि तपाईँले यो सेपको ठ्याक्क डिजाइनमा तपाईँले तयार गर्नुहोस्। यसमा तपाईँले आफूलाई चाहेको सेपभित्र यसलाई ठ्याक्क मिलाएर राख्नुहोस्। त्यसपछि फेरि यहाँनिर इन्सर्ट मेनुमा तपाईँले फेरि यहाँनिर यो तपाईँले दुनो टाइपको चाहिँ एउटा डिजाइनलाई फेरि यहाँनिर क्रिएट गर्नुहोस्। यो क्रिएट गरिसकेपछि तपाईँले सेपलाई किबोर्डबाट लेफ्ट राइट एरोहरूबाट तलमाथि गर्न सक्नुहुन्छ अथवा एडजस्ट गर्न सक्नुहुन्छ तपाईँले सजिलैसँग। यसरी यसमा तपाईँको कलर छुट्टा छुट्टै एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि स्टारमा छुट्टै कलर एप्लाई गर्नु पऱ्यो भने यसरी स्टारमा छुट्टै एप्लाई गर्न सक्नुहुन्छ। अर्थात् अब तपाईँले अगाडिको यहाँनिर सेपलाई यसरी आकार पनि चेन्ज गर्न सक्नुहुन्छ। सानो बनाउनु पऱ्यो भने यसरी सानो ठुलो बनाउन सक्नुहुन्छ। अर्थात् यहाँभित्र पनि अर्को एउटा ओभल लगाइदिनु सक्नुहुन्छ। यो भित्रको पहेँलो आकारमा चाहिँ एउटा फेरि अरू नै कलरको ओभल लगाउने हो भने तपाईँले यहाँनिर यसको आकारमा ओभल तानेर सेप एडजस्ट गर्नुहोस्। यसलाई तलमाथि एरोले चलाउन सक्नुहुन्छ। यसमा पनि तपाईँले छुट्टै कलर एप्लाई गर्न सक्नुहुन्छ यसरी। अब तपाईँलाई टेक्स्ट चाहिएको छ, इन्सर्टमा जानुहोस्। यहाँनिर वर्ड आर्ट भन्ने अप्सन छ, वर्ड आर्टमा यहाँनिर तपाईँको छुट्टै डिजाइनहरू छ। यदि यो वर्ड आर्टको डिजाइनहरू तपाईँसँग आउँदैन भने यहाँनिर तपाईँले फाइलमा जानुहोस्, सेभ एज अप्सन चुज गर्नुहोस्। सेभ एज अप्सन चुज गर्दा यहाँ फाइल नाम कुनै पनि एड गर्नुहोस् र तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ वर्डको चाहिँ 2003 चाहिँ अथवा क्लिक गरेर चाहिँ सेभ गरिदिनुपर्ने हुन्छ। त्यसपछि तपाईँको सजिलैसँग अफिस वर्ड 7 छ भने तपाईँको यो देखाउँछ, वर्ड देखाउँछ, नभए पनि यो आर्ट वर्ड आर्ट नदेखाउन सक्छ। वर्ड आर्ट निकाल्नको लागि 10 र 19 चाहिँ तपाईँले सजिलैसँग यसरी फाइलमा गएर सेभ एज गर्ने र यहाँनिर नाम राख्ने र चुज गर्ने 2003 चाहिँ यसलाई सेभ गरेर निकालेपछि सजिलैसँग तपाईँको यो वर्ड आर्ट देखा पर्छ। अब टेक्स्ट चाहिएको छ मलाई, टेक्स्ट इन्सर्ट मेनुमा जाउँ। वर्ड आर्टमा एउटा टेक्स्टको एउटा डिजाइन लिउँ। वर्ड आर्ट स्टाइल थर्डमा चाहिँ हामी यहाँनिर टाइप गरौँ। इजी टेक्नोलोजी क्रिएसन राख्यो। यसको फन्टहरू स्टाइल चेन्ज गर्न सकिन्छ, आफूलाई चाहिने स्टाइलको फन्टहरू कुन चाहिएको छ यसरी राख्न सक्यो। यसको बोल्ड गर्नु छ भने यसरी बोल्ड गर्न सकिन्छ, साइजहरू यहाँबाट पनि घटाउनु बढाउन सकिन्छ, इटालिक गर्नु छ भने यसरी इटालिक पनि गर्न सकिन्छ। मलाई इटालिक गर्नु छैन, बोल्ड गर्नु छ, अलिकति साइज क्रिएट गर्नु छ। ओके, जब तपाईँको यहाँ अगाडि फन्टमा आइसकेपछि यो टेक्स्ट सार्नलाई एकदमै गाह्रो हुन्छ,
त्यसको लागि हामीले चाहिँ टेक्स्ट ऱ्यापिङलाई अन गर्नुपर्ने हुन्छ। टेक्स्ट ऱ्यापिङ अन गरिसकेपछि यो सजिलोसँग हामीले चेन्ज गर्न सक्छौँ। यहाँबाट तपाईँले बेन्ड गर्नुपर्ने हुन्छ, यसरी तपाईँको बेन्ड गर्नको लागि यो पोइन्ट कुनै पनि पोइन्टलाई एड गर्न सक्नुहुन्छ। यसरी अब यसलाई यहाँनिर आफूलाई चाहिने आकारमा बेन्ड गर्नुहोस्, मोडेर यो तरिकाले अझ एडजस्ट गर्नु छ भने तपाईँले यसरी तलमाथि सारेर एडजस्ट गर्न सक्नुहुन्छ। यो तरिका अब तपाईँलाई अर्को वडा एउटा तलबाट लेख्नलाई चाहियो, माथि भयो, अब ठेगाना लेख्नु पऱ्यो अथवा मितिहरू कुनै पनि मितिहरू लेख्नु पऱ्यो भनेदेखि अथवा त्यसमा इङ्ग्लिसमा लेखिरहेको छ नेपालीमा लेख्नु पऱ्यो भने तलबाट यहाँ लेख्न सक्नुहुन्छ। त्यसको लागि यसलाई डुप्लिकेट बनाउँदा नि हुन्छ, कपी होममा जाने, कपी गर्ने, बाहिर पेस्ट गर्ने, दुईवटा अप्सन आएछ यहाँ, एउटालाई दुईवटा बनाएँ। त्यसपछि तपाईँले यहाँनिर इडिट टेक्स्ट अप्सन आउँछ, फर्मेटमा इडिट टेक्स्ट आउँछ, नेपालीमा लेख्न पनि सकिन्छ, फन्ट चेन्ज गरेर यसरी नेपालीमा लेख्न पनि सकिन्छ। ओके, यो तरिकाले बसेको छ। अब यो माथिबाट बसेको छ, यो पनि माथिबाट बसेको छ, अब मलाई तलबाट चाहिन्छ भने यसको सेप चेन्ज गर्न मिल्छ। यहाँबाट सेप चेन्ज गर्ने, यसरी तपाईँले सेप चेन्ज गरेर यसको यो आकारमा यसरी राख्न सक्नुहुन्छ। अथवा तपाईँले फन्ट साइज यसलाई अलिकति घटाउनु पऱ्यो भने एडिटमा जाने, फन्ट साइजहरू तपाईँले यसरी घटाउन सक्नुहुन्छ। यो तरिकाले सेपमा गएर यो तरिका गरेर बेन्ड गर्ने, फेरि यसलाई अलिकति बेन्ड गर्न सकिन्छ यसरी मोड्नको लागि। यसरी ठेगाना भएको छ। अब तपाईँले यो डिजाइनमा हल्का कुनै अरू एक्स्ट्रा डिजाइनहरू थप्नु पऱ्यो भने पनि थप्न सक्नुहुन्छ, अथवा यो कलरमा तपाईँले कुनै एउटा पिक्चर ल्याएर राख्नु पऱ्यो होइन, पिक्चर ल्याउनु पऱ्यो भने पिक्चर पनि ल्याउन सक्नुहुन्छ। त्यसको लागि यहाँनिर फिल्डमा गएर यहाँ पिक्चरहरू पनि यसरी एड गर्न पनि सक्नुहुन्छ, कुन खालको पिक्चर चाहिएको हो यसरी। अथवा योभन्दा पनि आफैले डाउनलोड गरेर पिक्चर ल्याउनु पऱ्यो भने फिल्डमा जाने, यहाँनिर पिक्चरमा जाने, अब यहाँ भएको पिक्चरहरू डाउनलोड गरेको पिक्चरहरू पनि यसरी सजिलैसँग ल्याउन सकिन्छ यो तरिकाले। अर्थात् यो पनि भएन, अथवा कुनै अरू ग्रेडियन्ट कलरहरू युज गर्नु छ भने यस्तो कलरहरू युज गर्न सक्नुहुन्छ, यहाँनिर टेक्स्चर युज गर्न सक्नुहुन्छ, प्याटर्नहरू कलरहरू पनि यसरी युज गराउन सकिन्छ यो तरिकाले। अब यसको भित्र किताबहरूको लोगो ल्याउनु छ भने पनि ल्याउन सकिन्छ, त्यसको लागि हामीले टेक्स्ट लेख्नुपर्ने हुन्छ। टेक्स्ट लेख्नको लागि यहाँनिर एडिट टेक्स्टमा जाने, यहाँनिर इन्सर्टमा सिम्बलमा जाने, मोर सिम्बलमा गएर किताबको लोगोको डिजाइन अथवा टेलिफोनको डिजाइन एउटा यसरी इन्सर्ट गरिदिने। अब यहाँ आएको छ, यहाँ मैले साइज बढाइदिने, यसरी सेन्टरमा ल्याउने, साइजहरू कतिसम्म चाहिएको हो त्यही अनुसारले यसरी साइजहरू वृद्धि गर्न सकिन्छ। अर्थात् यो लोगो हामीलाई भएन, अरू नै कलरहरू लोगो अरू नै डिजाइन बिचमा राख्नु पऱ्यो भने हामी डबल यसमा अरू चेन्ज गर्न पनि पाउँछौँ, यसरी यस्तो खालको पनि राख्न सक्छौँ। यो यसको फन्ट साइज अलिक हल्का घटाइदिउँ, यसको फन्ट साइजलाई हामीले 72 जति गरेर यो तरिकाले राख्न सक्छ। ब्याकग्राउन्डमा जुन ब्ल्याक कलर देखिरहेछ कलरहरू चेन्ज गर्नु पनि सकिन्छ, यसरी हाइलाइट कलरलाई नो गरिदिने, यसरी डिजाइनहरू अथवा यहाँनिर तपाईँले फन्ट कलरलाई अरू नै चुज गर्न पनि पाउनुहुन्छ। यसरी देखायो, अब बाँकी रह्यो तलबाट कुनै एउटा डिजाइनहरू एड गर्नु छ भनेदेखि इन्सर्ट मेनुमा यहाँ सेप निकाल्ने, सेप निकालिसकेपछि यहाँनिर तपाईँले थुप्रै डिजाइनहरूको अरू लोगोहरू पनि राख्नु, अरू एक्स्ट्रा केही राख्नु छ भने राख्न सक्नुहुन्छ। म एउटा यहाँनिर एउटा पोइन्ट लिएर तलबाट म यसलाई डिजाइन बनाउनु दिन्छु, यसलाई रोटेट गर्न मिल्छ, यसरी रोटेट गरिदिउँ। यो तरिकाले सानो ठुलो बनाउनु पऱ्यो भने तपाईँ बनाउन सक्नुहुन्छ, यसलाई तलमाथि सार्नु पऱ्यो भने यसरी सजिलै सार्न सक्नुहुन्छ। यो तरिकाले यसरी राख्यो, यसको साइजहरू घटाउनु बढाउनु पऱ्यो भने तपाईँले यो पोइन्टबाट घटाउन सक्नुहुन्छ, यसरी
कुनै पनि सेपको आकारहरू चेन्ज गर्नु पर्यो भने यो येलो पोइन्टले चाहिँ चेन्ज गरिदिन्छ तपाईँको आकारहरू यसरी। यसमा पनि डिजाइनहरू राख्न सकिन्छ, छुट्टै खालको यस्तो डिजाइनहरू, आफूलाई चाहेको डिजाइनहरू यो तरिकाले। तपाईँ यहाँ पनि थुप्रै डिजाइनहरू छन्, यस्तो डिजाइनहरू एड गरियो। अब अर्को डिजाइन केही एड गर्नु छ भनेदेखि तपाईँले अरू एडहरू पनि गर्न सक्नुहुन्छ। म यहाँनिर एउटा डिजाइन बनाउँछु, यसको पछाडिबाट फर्केको जस्तो बनाउनु पऱ्यो, अथवा यहाँ अर्को कुनै डिजाइन बनाउनु पऱ्यो भने यहाँनिर एउटा फ्री भन्ने अप्सन छ। यो यसले चाहिँ फ्री फर्मले चाहिँ के गर्छ भने यसको चाहेको खण्डमा चाहिँ हामीले यसरी यो सेपको आकारमा चाहिँ हामीले डिजाइनहरू एउटा क्रिएट गर्न खोजेको। मैले यसको लागि निकालेको यो यही सेपको आकारमा निकाल्नको लागि चाहिँ यसरी अब एउटा यस्तो हुन्छ, एउटा यस्तो हुन्छ। अब यो मलाई चाहिँदैन, यसलाई डिलिट गरिदिउँ। यो डिजाइनलाई यहाँ यसको छेउमा राखेर अब यसमा पनि हामीले एक खालको अथवा यहाँ भएको डिजाइनलाई एप्लाई गरिदिने यसरी। अब यसलाई पछाडि पठाउनु पऱ्यो, यसलाई सेन्ड टु ब्याक गरिदिने यसरी, पछाडि पठाउन सकिन्छ। पछाडिबाट अब चाहेको खण्डमा अलिकति मिलाउने हामीले यो तरिकाले। अब यसलाई पनि डुप्लिकेट गर्ने, होममा जाने, कपी पेस्ट गर्ने, दुईवटा बन्छ यसको पछाडि। अब यो पनि एउटा पछाडि गयो, अर्को पनि पछाडि पठाउनको लागि हामीले यसलाई सेन्ड टु ब्याक गरिदिने, फर्मेटमा सेन्ड टु ब्याक भन्ने अप्सन छ यहाँनिर, यसरी सेन्ड टु ब्याक गरिदिने यसरी। अब तपाईँलाई अरू नै केही थप्नु छ, अरू नै डिजाइनहरू केही बनाउनु छ भने अरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ भएका स्टार, म एउटा स्टार अर्को लिँदैछु, यो खालको डिजाइन लिएर यसरी। अब यसको साइजहरू अलिकति चेन्ज गर्नु छ, यसरी चेन्ज गर्न सक्यो। सानो गर्नु पऱ्यो भने यसरी सानो गर्न सक्यो। यसलाई कुन खालको कलर एप्लाई गर्ने हो, कलरहरू छुट्टै राख्न सकिन्छ। योभन्दा पनि पछाडि पठाउनु पऱ्यो अथवा यिनीहरूमा पनि हामीले त्यही खालको कलर एप्लाई गर्न सक्छौँ। यसरी अगाडिभन्दा पनि पछाडि पठायो भने अलिक बेटर हुन्छ। पछाडि पठाइदिउँ, अलिकति माथि गरौँ, यो तरिकाले यसरी राख्न सक। यो तरिकाले डिजाइनहरू क्रिएट गरिसकेपछि अब यसको माथि पनि हामीले लेख्नु पऱ्यो। अब स्थापना मिति लेख्नु पऱ्यो अथवा केही लेख्नु छ भने यसमा पनि लेख्न सकिन्छ, यहाँ पनि लेख्न सकिन्छ। अथवा यो चाहिँदैन, बढी भयो भने यसलाई डिलिट गरिदिने, स्थापना मिति यसमा लेख्न सकिन्छ। त्यसको लागि यहाँनिर गएर ओडाटमा क्लिक गर्ने, ओडाटको डिजाइनहरू एउटा कुनै पनि लिन सकिन्छ। स्थापना मितिको ESTD 2077 यसरी राख्न सक्यो। चेन्ज गर्नको लागि टेक्स्ट ऱ्यापिङ अन गर्ने, यो तरिकाले हामीले यसलाई चेन्ज गराउन सकिन्छ। यो आकारमा चाहिँ यसरी सेपमा गएर सेपको आकारहरू पनि यहाँबाट यसरी चेन्ज गराउन सकिन्छ, कस्तो खालको चाहिएको हो त्यो खालको। यसको कलरहरू डिफाइन गर्न सकिन्छ, कलरहरू अरू चेन्ज गर्नु पऱ्यो भने यसरी कलर चेन्ज गर्न सक्यो। अब ब्याकग्राउन्डको कलर फेरि चेन्ज गर्नु पऱ्यो भने यहाँनिर दुईवटा अप्सन आउँछ। तपाईँको नर्मली आउटलाइन र फिल भनेर दुईवटा अप्सन आउँछ। फिल भनेको यो, आउटलाइन भनेको साइडको बोर्डर। अब यसको साइडको बोर्डर चेन्ज गर्नु पऱ्यो भने हामीले यहाँनिर साइडको बोर्डरहरू चेन्ज गर्न सक्छौँ। यो स्टारको साइडको बोर्डर चेन्ज गर्नु पऱ्यो भने यसरी साइडको बोर्डरहरू चेन्ज गर्न सक्छौँ, नर्मल आफूलाई देखिने खालको यस्तो चेन्ज गर्नु छ होइन। त्यसमा फिल्डमा पनि चेन्ज गर्नु पऱ्यो भने फिल्डमा पनि हामीले अर्कै कलरहरू यसरी राख्न सक्छौँ। हामीले एकचोटि तयार गरिसकेपछि त्यसलाई सजिलोसँग चेन्ज गर्न सक्छौँ। अब मलाई यसको पनि कलर चेन्ज गर्नु पऱ्यो भने हामी यसको कलर छ भने यसरी चेन्ज गर्न सक्छौँ यो तरिकाले। एकचोटि हाम्रो डिजाइन रेडी भइसकेपछि हामी अर्कोचोटि त्यसलाई चाहिँ सजिलोसँग चेन्ज गराउन सक्छौँ। अब मलाई पछाडिको ग्रिन कलर पनि चेन्ज गर्नु पऱ्यो भने यसरी चेन्ज गराउन सक्छौँ। यसको पनि चेन्ज गर्नु पऱ्यो, यसको पनि चेन्ज गर्नु पऱ्यो, यसको पनि चेन्ज गर्नु पऱ्यो, र यसको अक्षर कलर पनि हामीलाई चेन्ज गर्नु पऱ्यो। तपाईँले फेरि वर्डआर्टको अर्को एउटा सेप लिनु पनि सक्नुहुन्छ। जस्तै यहाँनिर नर्मली यो आकारको टेक्स्ट लिएर ESTD स्थापना मिति 2077 यसरी राखेको छु। यसलाई फन्ट चेन्ज गर्न सकिन्छ। अब यसको साइजहरू तपाईँले आफैले एडजस्ट गर्न सक्नुहुन्छ यहाँबाट। अब यो सार्नको लागि चाहिँ हामीले टेक्स्ट ऱ्यापिङ अन गर्नै पर्ने हुन्छ। यसरी कलर चाहिँ तपाईँले आफूलाई चाहिने कलरहरू यसरी
फरक तरिकाले राख्न सक्नुहुन्छ। यो तरिकाले लोगोको डिजाइनहरू बनाउन सक्नुहुन्छ। तपाईँले एकचोटि बनाउनु भएको लोगो सेभ गरेर राख्नुभयो भने पछि गएर फेरि चेन्ज गर्न सक्नुहुन्छ, यसमा केही पनि छैन। तपाईँले सजिलैसँग कलर चेन्ज गराउन सक्नुहुन्छ, यसरी यहाँनिरको कलर फेरि चेन्ज गराएर यसरी आफूलाई चाहेको खण्डमा जुन कलरलाई एप्लाई गर्नु मन लाग्छ पछि चेन्ज गराउन सक्नुहुन्छ। यो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। बोर्डर कलर फिल गर्नु चेन्ज गर्नु पऱ्यो, यसमा व्हाइट कलर यसरी राख्न सक्यो। एकैछिनमा तपाईँले एकचोटि तयार गर्नुहोस्, अर्कोचोटि सजिलैसँग तपाईँले कलरहरू यसरी मोडिफाई गर्न सकिन्छ। तपाईँले पक्कै पनि आजको यो भिडियो हेरिसकेपछि तपाईँलाई आफूलाई चाहिने विभिन्न किसिमका लोगो डिजाइनहरू चाहिँ सजिलैसँग माइक्रोसफ्ट वर्डमा इन्सर्ट मेनुभित्र भएको सेपहरू मार्फत थुप्रै डिजाइनहरू क्रिएट गर्न सकिन्छ। तपाईँलाई आफूलाई सजिलैसँग जस्तो यस्तो खालको डिजाइनहरू चाहियो भने पनि यहाँनिर पाइन्छ। अब भिजिटिङ कार्डहरू बनाउने तरिकाहरू पनि सजिलैसँग सकिन्छ। यसमा कार्डको डिजाइनहरू पनि फरक फरक आफ्नो साइजमा बनाउन सकिन्छ। यसको लागि सेप युज गरेर यहाँ थुप्रै सेपहरू छन्, जस्तै एरोहरू छन्, यो एरोहरूबाट पनि बनाउन सकिन्छ। आजको यो भिडियो मार्फत तपाईँले सजिलैसँग कुनै पनि स्ट्याम्पको लोगो अथवा आफूलाई चाहेको डिजाइनमा आफूले सजिलैसँग एडभान्स लोगो नसके पनि नर्मल लोगोहरू माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ सजिलैसँग तपाईँले बनाउन सक्नुहुनेछ र सक्नुहुन्छ आजको भिडियो हेरिसकेपछि भन्ने मलाई विश्वास लागेको छ। र तपाईँले यस सम्बन्धी तपाईँलाई अनुभव छैन अथवा तपाईँले यसमा ज्ञान छैन भने काठमाडौँको बुढानीलकण्ठ एरियामा नजिकै हुनुहुन्छ भनेदेखि मेरो यहाँनिर कम्प्युटर सिकाउने पनि व्यवस्था गरेको छु र यसमा तपाईँले आएर सजिलैसँग माइक्रोसफ्ट वर्डहरू अथवा बेसिक लेभलका कोर्सहरू पनि सिक्न सक्नुहुनेछ। मसँग यहाँनिर इन्स्टिच्युट पनि रहेको छ र मैले तपाईँलाई यस्तै लोगोहरू अथवा कुनै डिजाइनहरू सम्बन्धी अथवा भिजिटिङ कार्डहरू अथवा आइडेन्टिटी कार्डहरू विभिन्न किसिमका डिजाइनहरू तपाईँलाई चाहेको छ भने सजिलै कोर्स लिएर अथवा तपाईँले क्लास लिएर पनि तपाईँले बनाउन सिक्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई म आज नम्बर छोडिदिँदैछु 9841491342 9841491342 मेरो सम्पर्क नम्बर हो। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई त्यस्तो कोर्सहरूको आवश्यकता छ भने पनि बेसिक लेभलका कोर्सहरू अथवा यस्ता कार्डहरू भिजिटिङ कार्डहरू अथवा तपाईँलाई लोगोहरू बनाउनको लागि तपाईँलाई आवश्यक छ भनेदेखि सजिलै कोर्सहरू लिएर तपाईँले घरमै बसेर पनि यो कामहरू गर्न सक्नुहुनेछ। आजको लागि मैले तपाईँलाई तयार गरेको भिडियो पक्कै पनि हेरिसकेपछि केही कुराहरू सिक्नुभयो होला। यो च्यानलमा तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, किनभने म तपाईँलाई योभन्दा अरू विभिन्न किसिमका भिडियोहरू लिएर आइरहनेछु र सब्सक्राइब गर्नुभयो भनेदेखि तपाईँको नोटिफिकेसनमा चाहिँ सजिलैसँग नयाँ भिडियोहरू देखा पर्नेछ र तपाईँले केही कुराहरू नयाँ सिक्ने मौका पाउनुहुनेछ। आजलाई यो भिडियो यति नै। आगामी दिनमा म अर्को भिडियोको साथमा तपाईँहरू सामु आउने नै छु। हस्त, नमस्ते। Shut up.